परमेश्वरको वचन प्रेरित 1:8ले यो कुरा भन्दछ, जब पवित्र आत्मा तिमीहरूमा आउँछ तिमीहरूले शक्ति पाउनेछ भनिकन। अनि फिलिप्पी 4:13 मा पनि यो कुराहरू लेखिएको छ, जसले मलाई शक्ति दिनुभयो उहाँमा नै म सबै कुराहरू गर्न सक्छु। त्यो भएको कारणले गर्दाखेरि मण्डली, आज तपाईँ अनि मेरो जीवनमा पवित्र आत्मा ओर्ली आएको छ भने हामी मृत्युलाई जीवन बोल्न सक्छु, रोगीलाई हामी छुटकारा अनि छङ्गाई बोल्न सक्छु, अनि बेसहारा परेकाहरूलाई हामी सहाराको कुराहरू बोल्न सक्छु, अशान्तिमा परेका हामी शान्तिको कुरालाई बोल्न सक्छु। केवल त्यो चाहिँ एउटै कुरा हो, त्यो चाहिँ केवल एउटै वचन हो, त्यो चाहिँ फिलिप्पी 4:13 प्रेरित 1:8ले त्यही कुरा भन्दछ। आज जोसँग पवित्र आत्मा छैन त्यो व्यक्ति जहिले पनि परमेश्वरको भवन र परमेश्वरको उपस्थिति, परमेश्वरको सेवा संगतिदेखि जहिले पनि टाढिँदै जान्छ। जोसँग पवित्र आत्मा छैन त्यो व्यक्तिले जहिले पनि पाप गरिरहन्छ, त्यो व्यक्ति जहिले पनि ड्रगमा फसिरहन्छ, त्यो व्यक्ति जहिले पनि व्यभिचार गरिरहन्छ, त्यो व्यक्ति जहिले पनि प्रभुको आनन्दको सेवा संगतिदेखि टाढिँदै जान्छ। तर पवित्र आत्माले भरेको व्यक्ति जहिले पनि उहाँको भवन भित्र, उहाँको उपस्थिति भित्र आइरहन्छ। आमेन।